नागरिकका गुनासा, जिज्ञासा, प्रश्न अनि समस्याको उचित र सशक्त उठान गर्ने दिनेश एफएमको खरो प्रस्तुति कार्यक्रम नागरिक सवाल। हार्दिक नमस्कार आदरणीय श्रोता। नागरिक सवालमा म नारायण अवस्थी प्रविधि संयोजनमा साथ दिँदै हुनुहुन्छ राजेशजी र छोटोजीले। नागरिक सवाल बिहान 7:30 देखि 8:30सम्म दिनेश एफएम 93.8 मेगाहर्ज, दिनेश खबरको फेसबुक पेजमा हामीलाई यहाँहरूले लाइभ हेर्न र सुन्न सक्नुहुन्छ। मोबाइल एप्लिकेसन र अनलाइनमा पनि हामी सुनिन्छौँ। विश्वभरिबाट यहाँहरूले हामीलाई सुन्न सक्नुहुन्छ। नागरिक सवालमा विविध विषयमा, विविध प्रसङ्गमा हामी छलफल बहस गर्ने गर्दछौँ, प्रश्न गर्ने गर्दछौँ र ती विषयवस्तुहरू आम सर्वसाधारणसँग सरोकार राख्ने हुन्छन् भन्ने हाम्रो विश्वास रहँदै आएको छ। र आजको दिनमा मैले यस्तै एउटा प्रसङ्गमा कुराकानी गर्न गइराखेको छु। टेलिफोनमा धनगढी उपमहानगरपालिका वडा नम्बर 2 को प्रसङ्ग रहेको छ। धनगढी उपमहानगरपालिका वडा नम्बर 4 मा अझै पनि भुसी इँटा भट्टा सञ्चालनमा रहेको गुनासो त्यहाँका सर्वसाधारणले गरेका छन्, जसले गर्दाखेरि मानव स्वास्थ्यमा त्यसको कारणले, इँटा भट्टाको कारणले गर्दाखेरि प्रतिकूल असर परेको गुनासो गरिएको छ। तत्सम्बन्धमा मैले त्यहाँको एकजना स्थानीय सुमित सिंहसँग कुराकानी गर्नेछु सर्वप्रथम भने, त्यसपछि इँटा भट्टा सञ्चालक मायाराम चौधरी र त्यसपछि मैले वडा नम्बर 2 का अध्यक्ष नरबहादुर बमसँग टेलिफोनमै कुराकानी गर्नेछु। र उहाँहरू तिनैजनासँग कुराकानी गरिसकेपछि श्रोताहरूको लागि हामीले नियमित रूपमा टेलिफोन गर्नको लागि समय छुट्याउने गरेका छौँ। 8:15 पछि तपाईँहरूसँग मैले कुराकानी गर्नेछु। 091-410-216 मा फोन कल गर्न सक्नुहुनेछ भनेर हामीलाई सुनिराख्नुहुने र हेरिराख्नुहुने तपाईँहरूलाई म अनुरोध गर्न चाहन्छु। 091-410-216 हाम्रो स्टुडियोको टेलिफोन नम्बर रहेको छ। र यो धनगढी उपमहानगरपालिका 4 मा सञ्चालित भुसी इँटा अझै सञ्चालनमा रहेको छ। विगत 5-6 वर्षदेखि सञ्चालनमा रहेको उक्त इँटा भट्टा बन्द हुन नसकेको गुनासो गरिएको छ। हामीसँग त्यो विषयमा कुराकानी गर्नको लागि स्थानीय नागरिक त्यहीँको जसले असर पर्यो, हामीलाई अप्ठ्यारो भयो भनेर भन्नुभएको छ, उहाँसँग सर्वप्रथममा कुराकानी गर्न चाहन्छु। सुमित सिंह हामीसँग जोडिनु भएको छ। सुमितजी, नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार। हजुर नमस्कार, धन्यवाद। हजुर आराम हुनुहुन्छ? सन्चै छु। यो धनगढीको वडा नम्बर 4 जुन चाहिँ फोहोर मैला व्यवस्थापन केन्द्र नजिकै इँटा भट्टा सञ्चालनमा छ, भुसी इँटा भट्टा भनेर गुनासो गर्नुभएको थियो। कति वर्षदेखि यो सञ्चालनमा छ? यो लगभग 5-6 वर्षदेखि नै सञ्चालनमा छ। हजुर, इँटा भट्टाले के असर गरेको छ तपाईँहरूलाई? के अप्ठ्यारो भयो? पहिले त्यहाँ घरहरू थिएन हजुर, होइन? त्यो बेला चाहिँ नि अब त्यो इँटा भट्टा त्यहाँ खोलियो। अब अहिले उसमा चाहिने यो भनौँ न जनघनत्व बढ्दै गयो भने घरहरू सबै बन्यो। त्यहाँ अब बालबच्चाहरू हुन्छन्, सबै घरमै हुन्छ। त्यसले त्यो धुलो 24 घण्टा जो धुलो निक्लिन्छ, त्यसको धुवा धुलो त्यसले गर्दा बच्चाहरूलाई क्यान्सर, चारैतिर फोहोर, लुगा कपडा सुकाउन सकिँदैन भनौँ, त्यस्तो एकदम त्यस्तो गरिरहेछ त्यसले। धुवा निकै नै आउँछ त्यसबाट? एकदम धेरै धुवा आउँछ। र अनि फेरि त्यो हावा चल्छ, हावाले पुरै धुवा माथि जान छट्टा त्यो त चिम्नी भए त माथि हुन्थ्यो, होइन? त्यो त चारैतिर भन्दा सबै धुवा वरिपरि नै छडिन्छ त्यसको त। वरिपरि घरमा अब सबै त्यो धुवाले गर्दाखेरि भुस्सा लगायतको चाहिँ त्यहाँ बालिन्छ, त्यसको धुवाले गर्दा स्वास्थ्यमा प्रतिकूल असर पर्यो भनेर तपाईँहरू त्यो चाहिँ इँटा भट्टा हटाउनु पर्यो भन्दै हुनुहुन्छ त? एकदम हजुर। त्यो इँटा भट्टा त्यो अब व्यवहारमा उहाँले चलाउनु भयो पहिले, त्यसमा हामीलाई गुनासो छैन। तर अब समय र उसमा अब उहाँले हटाउनुपर्छ, एकदमै हटाउनुपर्छ त्यसलाई। अब तपाईँहरूलाई कति वर्ष यतादेखि अप्ठ्यारो हुन थालेको हो? हामीलाई लगभग 3 वर्षदेखि अप्ठ्यारो हुँदैछ हजुर। हामीहरू उहाँलाई गुनासो गर्दैछौँ। उहाँ चाहिँ ल यो अन्तिम साल हो, अन्तिम वर्ष अब गर्दैन भन्दै जबरजस्ती जाने अटेरी गरेर आफ्नोमा लाग्नु भएको छ। यो वर्ष पनि सुरुमै तपाईँहरूले इँटा राख्नुभन्दा पहिला कुरा गर्नु भएन उहाँसँग? हजुर उहाँलाई अगाडि नै पछिल्लो वर्ष नै जानकारी गराएको थियौँ हामीले, नगर्नु पर्यो हजुर भनेर। फेरि उहाँले जबरजस्ती इँटा भटाउनु भयो। अब इँटा गराएर अब नगरपालिकाले पनि उहाँलाई चिठी त्यहाँ ओडामा काटिसकेको हुँदाखेरि उहाँ ओडालाई पनि नटेरेको अवस्था छ हजुर अहिले। कति परिवार त्यहाँ चाहिँ त्यो इँटा भट्टाको धुवाँबाट प्रभावित हुनुहुन्छ तपाईँहरू?
हामीहरू 4 देखि 5 परिवार छौँ र अझै त्यसमा यो उसले गर्दा भट्टाले गर्दा घर बनाइरहेको छैनन् मान्छेहरू तुरुन्तै हामी लगभग 50-60 परिवार हुन्छ होला योपालि घर बन्दैछ। अहिले त त्यो हुलाकी सडक पनि सँग पनि जोडिएको छ, घर बन्ने क्रम तीव्र छ त्यहाँ। इटा भट्टाको कारणले गर्दाखेरि तपाईँहरूलाई गाह्रो हो? एकदमै हामीलाई चाहिने अप्ठ्यारो भयो हजुर त्यसले गर्दाखेरि। अनि इटा भट्टाको सञ्चालक मायाराम चौधरीजीसँग तपाईँहरूले यो चाहिँ कुरा राख्नु भएन? यस्तो गाह्रो हुन्छ, विकल्प खोज्नुहोस् भन्दा के भन्नुहुन्छ उहाँले? एकदमै हामी उहाँलाई पछिल्लो सालै पनि हामीले भनेको थियो नगर्नु होला भनेर हाँसेर उहाँ चाहिँ ल यो अन्तिमै वर्ष हजुर गर्नु पर्यो। अब फेरि हाम्रो टोलको उहाँ ज्वाइँ पनि हो होइन, चौधरी समुदायको। अब त्यसले गर्दा पनि हामीले उसको उहाँ तालो जेठान हाम्रो साथी पनि हुन्छ, नबोलेको बोलेनौँ हामीले। अब त यो अति नै भइहाल्यो हजुर होइन, उहाँलाई हामीले बार बार पनि भन्दाखेरि उहाँले ओटेडी गर्नुहुन्छ खै किन। उहाँको त्यो आफ्नै जमिनमा गरिराख्नु भएको छ? होइन हजुर, अरूको जमिनमा ठेकामा लिनु भएको छ उहाँले, अरूको जमिन हो हजुर। इटा भट्टा सञ्चालन गर्नको लागि अहिले यो भुसे इटा सञ्चालन गर्न पाइँदैन भन्ने नियम पनि छ भन्ने कुरा उहाँलाई तपाईँहरूले भन्नु भएन? हजुर भनेको उहाँलाई अहिले 3 वर्ष पहिले पनि भनिसकेका छौँ, व्यवहारमा उहाँले चलाउनु भयो र जबरजस्ती नै चलाउनु भयो। अब सरकारले त भुसे भुसा त बेन्डै गरिसकेको अवस्था हो। तपाईँहरूको अब स्वास्थ्यमा श्वास प्रश्वास सम्बन्धी समस्या भएकाहरूलाई त त्यसले झन् समस्या गर्छ होला, बालबालिका गर्भवती अब लुगा सुकाउनु पनि गाह्रो हुन्छ भन्नुभयो। हजुर पुरै घरको छानामाथि त्यसको त्यो उडेर हजुर माथि जाँदैन होइन, ठिक्ने छैन, माथि जाँदैन उडेर आएर पुरा त्यो लुगै सुकाउन मिल्दैन। हजुरको पुरै हाम्रो बिहान उठ्यो भने त्यो घरभित्र पुरै त्यो खरानी हुन्छ। 12 महिनामा तपाईँहरूलाई त्यो समस्या कति महिना जति पर्छ? हजुर गर्मीभरि हो। अब अहिले जाडोमा त हुँदैन त्यति, जाडोमा हुँदैन, गर्मीमा जो लु चल्छ हजुरको त्यो गर्मीमा असाध्य हजुर, गर्मीभरि पुरै हो। हावाहुरी चल्यो भने त्यो फोहोर पनि उडाएर ल्याउँछ। हजुर हजुर गर्मीमा पुरै महिना त्यस्तै टेन्सन हो। अब यो वर्ष पनि त्यस्तै हुन्छ भन्ने चिन्ता हो तपाईँहरूको? हजुर हजुर अब त्यो यो वर्ष पनि के त्यो हुने नै त्यस्तै हो, यो वर्ष पनि त्यस्तै हुन्छ उहाँको। उहाँलाई चाहिँ चिम्नी खोल भनेर नगरपालिकाले चिठी काटिसकेको छ होइन, चिम्नी हालेपछि चिम्नीको लागि 4 किलो प्रमाणित सबै चाहिन्छ। अब मै हो उहाँको छेउमा, हामीसँग केही गर्नु नै भएको छैन। उहाँले पहिले पनि त्यो ठाउँमा अरू भट्टाहरू थियो, त्यसै गरी विस्थापित भएर गयो त्यहाँ होइन, जनगत बढ्यो अनि उहाँहरूले आफै चाहिँ सारेर आइबिडीतिर जानुभयो भट्टावालाहरू, उहाँले चाहिने मान्नु भएन। तपाईँ चाहिँ मायाराम चौधरीजीसँग के अनुरोध गर्न चाहनुहुन्छ? उहाँ पनि समाजमा हो, अब हाम्रो बालबच्चा पनि उहाँको नै बालबच्चा हो होइन, उहाँले कम्तीमा पनि पैसा ठिकसा आफ्नो कमाउने ऊ हो। उहाँले त्यो भट्टालाई यहाँ त व्यवस्थित गरेर चिम्नी बनाएर अलिक टाढा 4 किलो प्रमाणित गरेर गर्नु पर्यो, नत्र चाहिने उहाँले चाहिँ हामीलाई कमसेकम यो ऊबाट बचाएर उहाँ पनि यही भनौँ उसको नागरिक हो। र एउटा कुरा फेरि उहाँ पनि नगरपालिकामै हुनुहुन्थ्यो र अहिले वडामै आउनु भएको छ, झन् फेरि उहाँको बढी कर्तव्य हो। त्यस कारण हामीले उहाँले अनुरोध गर्छौँ कि प्लिज त्यो भट्टालाई छिटोभन्दा छिटो उहाँले चाहिने कहाँ हुन्छ स्थापना गरेर हुन्छ कि के हुन्छ उहाँले सहयोग गर्नु पर्यो हामीले। तपाईँको यो कुरालाई म मायाराम चौधरीजीसँग तुरुन्तै सोध्नेछु। संवादको लागि समय दिनुभयो, यसको लागि धन्यवाद। धन्यवाद दिनेश एफएमलाई हाम्रो जनगुना सुनिदिएकोमा धन्यवाद। हामी भट्टा सञ्चालक मायाराम चौधरीसँग कुराकानी गर्नेछौँ। उहाँलाई टेलिफोन सम्पर्कमा जोड्दैछौँ। धनगढी उपमहानगरपालिकाको वडा नम्बर 4 जुन चाहिँ फोहोर मैला व्यवस्थापन केन्द्र नजिकै मायाराम चौधरीजीको भुसबाट चाहिँ जल्ने इटा भट्टा सञ्चालनमा छ र त्यसको असर हामीलाई परेको छ भनेर सुमितजीले भर्खरै गुनासो गर्नुभएको छ। तत्सम्बन्धमा मायाराम चौधरीजीका बाध्यताहरू अथवा यसलाई व्यवस्थित गर्ने योजना के रहेका छन् भनेर म कुराकानी गर्नेछु र उहाँ हामीसँग जोडिनु भएको छ। मायाराम चौधरीजी, यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार। धन्यवाद हजुर, आराम हुनुहुन्छ? आराम हजुर। यो तपाईँको भर्खरै कुरा पनि सुन्नुभएको थियो होला, सुमित सिंहजीले नजिकै बस्नुहुँदो रहेछ तपाईँको इटा भट्टाको। हजुर हजुर। अनि तपाईँलाई कति वर्ष भयो त्यो ठाउँमा इटा भट्टा सञ्चालन गर्न थालेको? हेलो हजुर, तपाईँलाई कति वर्ष भयो इटा भट्टा सञ्चालन गर्न थालेको? ए मलाई यहाँ वडा नम्बर 4 भन्नुभयो हजुर, वडा नम्बर 2 हो सर। माफ गर्नु होला, वडा नम्बर 2। हजुर हजुर। मलाई यहाँ भयो लगभग 10 वर्ष जति भयो सर।
10 वर्ष जति भयो र केही वर्ष यता तपाईँको इटाभट्टाको वरिपरि नै घरहरू बन्ने क्रम बनिसकेको रहेछ। त्यही भएर अब त्यो धुवाँले गाह्रो हुन थाल्यो भनेर चाहिँ कम्प्लेन त तपाईँलाई पनि गरे होला नि मान्छेहरूले? गरेको छ। अनि तपाईँले अब यो चाहिँ चिम्नी थप्छु भन्नुहुँदो रहेछ, नथप्नु हुँदो रहेछ। किन चाहिँ अब यो इटाभट्टा चाहिँ भुसे इटाभट्टा त अवैधानिक हुन्छ नि, त्यो त चलाउन मिल्दैन, तपाईँहरूले चलाइराख्नु भएको रहेछ, यस्तो बाध्यता चाहिँ किन आयो? चलाउने भन्ने यस्तो हो सर, चिम्नी भट्टा खडा गर्न हामीलाई हैसियत छैन। त्यो भुसे भट्टालाई त्यति लगानी हामीसँग पनि छैन। त्यति जग्गा पनि यहाँ 10 बिघा चाहिन्छ त्यो चिम्नी भट्टा सञ्चालन गर्नलाई। त्यति पुँजी हामी भुसा भट्टावालालाई छैन। लगानी छैन, सानोतिनो लगानीमा यही गर्ने भन्ने हो? हजुर। अनि तर त्यसरी गर्दा त त्यो अवैधानिक काम चाहिँ नि त कानुनले नगर भनेको काम त गर्नु हुँदैन नि कसैले पनि। झन् तपाईँ त नगरपालिकाकै कर्मचारी पर्नु हुँदो रहेछ, झन् गाह्रो हुन्छ नि, हुँदैन? त्यो त हो र सर। हाम्रो कस्तो भने यो जग्गावालाको सम्झौता हाम्रो यो 10 वर्ष सकियो। अब यो सिजन हाम्रो जेठ असार महिनामा सकिन्छ हाम्रो यो जग्गावालाको सम्झौता। यो सिजनमा गरिसकेपछि तपाईँ सम्झौता सिद्धिन्छ नवीकरण नगर्ने अनि इटाभट्टा सञ्चालन नगर्ने भन्ने योजना हो तपाईँको? नवीकरण त गरिरहेछौँ त। तर यो अब कानुनले नगर भनेको काम त गर्नु भएन नि। त्यही त कानुनले नगर्नु भनेको छैन कि अब स्थानीय निकाय के अरे स्थानीय सरकारले चाहिँ लिएर होइन। भुसे इट्टा त सञ्चालन गर्न चाहिँ स्वीकृति तपाईँले लिनु भएको छ? घरेलुबाट लिएका छौँ। नगरपालिका महानगरपालिकाबाट पनि लिएका छौँ। नगरपालिकाले पनि तपाईँलाई स्वीकृति दिएको छ? दिएछ। तर चाहिँ यो भुसे इटाभट्टा त गैर कानुनी हुन् भन्ने कुरा अहिले सुमितजीले भन्दै हुनुहुन्थ्यो। त्यो त स्थानीय निकाय के अरे स्थानीय सरकारले त लिइरहेछ त हामीसँग राजस्व। तपाईँसँग अनुमति छ, कर तिर्नुहुन्छ, सबै कुरा छ? एकदम सब छ। धनगढी उपमहानगरपालिकाले पत्र लेखेर वडा कार्यालयलाई त्यो चाहिँ बन्द गराउनु भनेर पत्र नै गरेको छ भन्ने कुरा पनि भन्दै हुनुहुन्थ्यो। अब तपाईँ त्यही कार्यरत हुनुहुँदो रहेछ वडा कार्यालयमै, त्यो त जानकारी अध्यक्षजीले चाहिँ गराउनु भएको छ होला नि तपाईँलाई? जानकारी गराउनु भएको छ। हामीले योपालि सञ्चालन भइसकेपछि हामीलाई जानकारी आयो होइन। यो सञ्चालन गर्नुभन्दा अगाडि भइदिए अब त्यो सोच हुन्थ्यो बन्द गर्ने अर्कै ठाउँमा सार्ने। हामीले यो सञ्चालन गरिसकेपछि लगानी सबै यो भइसकेपछि जानकारी आयो हामीलाई। अब यो तपाईँको लगानी यो बन्द गर्दा गाह्रो हुन्छ भनेर भन्दै हुनुहुन्छ। जस्तो एक लटको इँटा जलिसकेपछि त बन्द गर्न मिल्छ होला नि, कि अझ त्यो काम निरन्तर नै छ, बनाइराख्नु भएको छ कच्चा इँटाहरू? त्यो त सबै इँटा बनाइसकेको छ। त्यो तपाईँको जेठ महिनासम्म सबै त्यसको एग्रिमेन्ट हाम्रो तपाईँको यो भदौ महिनामै हाम्रो एग्रिमेन्ट भइसकेको हुन्छ। जग्गावाला यो इँटा भट्टा के अरे इँटा पार्नेवालादेखि लिएर सबै लेबर मिस्त्री सबैसँग हाम्रो एग्रिमेन्ट भइसकेको हुन्छ। तर तपाईँले थाहा पाइकन एग्रिमेन्ट गर्नु भएको रहेछ नि, स्थानीयले विरोध त गर्न 2-3 वर्षदेखि नै सुरु गर्नु भएको रहेछ। त्यो कुरा तपाईँले नसुनेर गर्नु त यो चाहिँ उचित भएन भन्ने उहाँहरूको आरोप छ। होला त्यो होइन, त्यो स्थानीयले पनि मलाई 1-2 जना भनेको थिए यहाँको के अरे टोलवासीहरू। अनि जुन टोलमा तपाईँको इँटा भट्टा छ त्यहाँ तपाईँको ससुराली पनि पर्दो रहेछ। अनि ससुरालीलाई यसरी दुःख दिने धुवा खुवाएर? यो दुःख दिने कुरो होइन कि सर। हजुर। हाम्रो अब त्यो
फेरि 1 वर्षको लागि त्यो एग्रिमेन्ट बाँकी छ होइन। अब त्यो 1 वर्षको लागि किन उ गर्ने भनेर जग्गावालासँग पनि सम्झौता भयो। उहाँले चाहिँ मलाई पैसा फिर्ता नदिने, हामीले तपाईँले लगाउनुहोस् भनेर हामीले पैसा लिएको हो, हामीले पैसा फिर्ता गर्न सक्दैनौँ भनेर त्यसरी भयो। अब यो उपमहानगरपालिकाले पनि नगर बन्द गर भनेर भन्यो, तपाईँ त्यही कार्यरत कर्मचारी, झन् तपाईँले त अरूलाई पनि नियमको बारेमा चाहिँ सुसूचित गर्नुपर्ने, तपाईँ आफूमाथि नै अब निर्देशन आयो, त्यो कुरा त अब तपाईँले चाहिँ विधि विधान कानुन अब यो चाहिँ अब सरकारी निकायले गरेको आदेश त मान्नुपर्छ होला नि, बन्द गर्नुहुन्छ कि अब त्यो त घाटा खाएर पनि तपाईँले त्यसरी चाहिँ चलाउन नहुने कुरा गरिसकेपछि त त्यो बन्द गर्नु नै उचित हुन्छ नि, होइन र? बन्द भन्नाले हाम्रो अब त्यो यो त लगानी हाम्रो डुब्छ फेरि। अब तपाईँको लगानी डुब्यो, गलत ठाउँमा लगानी गर्यो भने त डुब्छ नि। त्यो त अब गलत कसरी भन्ने, या त त्यो इँटा भत्ता सञ्चालन गर्नुभन्दा अगाडि ती घर बन्यो भए त्यो त्यसरी अलि गलत हुन्थ्यो होइन। अब मैले त उहाँहरू त्यो त्यहाँ घर बनाउनुभन्दा अगाडि नै मैले त लगानी गरे हो नि त त्यहाँ एग्रिमेन्ट। तर एउटा कुरा तपाईँलाई जानकारी हुनुपर्छ होला, घर नबनेको अवस्थामा पनि त्यो सँग सधियार भएका जमिनवालाहरू जोसँग त्यो जमिनको भोगाधिकार हुन्छ उहाँहरूसँग त तपाईँहरूले अनुमति लिनुपर्छ होला नि सञ्चालन गर्नु पूर्व। त्यो त पुरै जग्गा सत्र तपाईँ 4 किल्ला प्रमाणित त्यहाँको अनुमति सबै। तपाईँले इँटा भट्टा सञ्चालन गर्नुभन्दा अगाडि वरपरका जोडिएका जग्गावालाहरूसँग सहमति लिनुभएको छ? हजुर हजुर। सुमितजीले पनि तपाईँलाई सहमति दिनुभएको छ पहिला? सुमितजी त उहाँ त पछि आउनु भएको हो, उहाँभन्दा मैले 4-5 वर्ष अगाडि मैले सञ्चालन गरिसकेको थिएँ। सुनिजी त तपाईँको 4-5 वर्ष के अरे अहिले भर्खर 2-3 वर्ष भयो उहाँ उता जग्गा किनेको गरेको। अब तर पनि तपाईँले 4-5 वर्ष भए पनि अहिले आएर त्यहाँको स्थानीयले पनि चलाउनु हुन्न भने, नगरपालिकाले पनि चलाउनु हुन्न भने अब तपाईँ के गर्नुहुन्छ? अब के अब मिलाउनु पर्यो, के गरेर अब त्यो यो सिजनभरि अब गर्न दिनु पर्यो होइन। अब आइन्दा यो सिजन गइसकेपछि त्यसपछि सञ्चालन गरेपछि तपाईँले कुनै कारबाही केही गरे भने म सहन तयार छु। यो सिजनमा मात्रै तपाईँको अनुरोध छ चलाउन दिनु पर्यो जसरी पनि, त्यसपछि सञ्चालन गर्दैन भनेर भन्दै आउनु भएको छ उहाँहरूलाई पनि? हजुर हजुर। त्यसमा के भन्नुहुन्छ? एग्रिमेन्ट पनि सब सकियो होइन, हाम्रो त्यहाँ माटो पनि सकियो, त्यो जग्गावालासँग एग्रिमेन्ट पनि सकियो, हाम्रो त्यो टोलवाला त्यो बासिन्दाहरू तिनीहरूसँग पनि अनुरोध गरेको छु होइन। मेरो यो वर्ष मात्र हो त्यो एग्रिमेन्ट भएको, अब सबै सकिन्छ त्यसपछि। तर अब कानुनले तपाईँले कति एग्रिमेन्ट के गर्नु पर्यो भन्ने कुरा चिन्दैन। नगरपालिका उपमहानगरपालिकाले भोलि नै बन्द गर, यो महिनाभित्र बन्द गर भनेर निर्देशन दिएको मान्नुहुन्छ कि मान्नुहुन्न? यदि दिया छ भने चिठी आयो भनेर तपाईँलाई थाहा छ होइन? हजुर। त्यो गर्न सकिन्छ कि सकिँदैन? त्यो त गर्न सकिन्छ। हजुर। बन्द त कुनै हालतले हुँदैन, अब सञ्चालन भइसकेपछि अब बन्द कहाँ हुने हो। या त नगरपालिकाले तपाईँको यो सञ्चालन हुनुभन्दा अगाडि तपाईँ 2-3 महिना अगाडि जानकारी गरिदियो भने के हामीले त्यो व्यवस्थित या अरू ठाउँमा सार्थ्यौँ या के गर्ने के व्यवस्थित गर्थ्यौँ होइन, या सञ्चालन गर्ने थिएनौँ। अब हामीले त यो सञ्चालन भइसकेपछि तपाईँको अहिले तपाईँको 1-1.5 महिना भयो त्यो जानकारी आएको। भनेपछि यो सिजनको तपाईँको इँटा भट्टा जलाउने काम कहिलेसम्म? जेठसम्म हुन्छ? जेठसम्म हुन्छ। जेठसम्म कुनै हालतमा पनि तपाईँ बन्द गर्न नसक्ने पक्षमा हुनुहुन्छ त्यसो भए हो? त्यसपछिको विकल्प चाहिँ के हुन्छ? बन्द गर्नुहुन्छ? त्यसपछि विकल्प अरू ठाउँमा सार्नु पर्ला या त त्यसपछि त कुनै हालतमा तपाईँले पनि भन्नु पर्यो नि यो सिजनमा बरु चाहिँ सञ्चालन गर्न देऊ, त्यसपछि कुनै हालतमा म चलाउँदैन भन्यो भने एक्सक्युज गर्ला। नत्र त कानुनले अब चाहिँ भोलि नै बन्द गर भनेको त तपाईँले पनि मान्नु पर्यो नि। त्यो त मान्नु पर्यो।
कानुनले अब नगर उपमहानगरपालिकाले जे भन्छ त्यो मान्न तयार हुनुहुन्छ तपाईँ? त्यही त अब यो सिजनभर त अब मान्ने नमान्ने अब के भने अब यो सिजनभरि त चलाउनु पर्छ। हामीले जेठ महिनासम्म त जसरी पनि सञ्चालन गर्न दिनुपर्छ। त्यो त नगरपालिका स्थानीय सरकारले पनि हेरिदिनु पर्यो, हाम्रो लगानी समस्या होइन। त्यसपछिको हकमा त्यसपछि त अब त्यो अब ठाउँ पाएपछि अर्को ठाउँमा सार्ने हो, नभए बन्द हुने हो। ठाउँ पाएपछि अर्को ठाउँमा, नपाएपछि बन्द गर्ने। फेरि चाहिँ ठाउँ पाएन म यतै सञ्चालन गर्छु भनेर चाहिँ भन्नुहुन्न? नै, त्यो त हाम्रो एग्रिमेन्ट सकिसक्यो। त्यो जग्गावालाले एग्रिमेन्ट पनि म दिन्न भनेको छ। अब एक सिजनको मात्र हो। म त्यो आफै के योजनाहरू त्यो के बनाएर गर्छु माछा पालन। तर अहिले इँटा त्यहाँबाट चाहिँ अर्को ठाउँमा चाहिँ जलाउन सक्ने स्थिति चाहिँ तपाईँको हुँदैन? नै हुँदैन सर। अर्को ठाउँमा त्यो भट्टाको संरचना मात्रै बनाएर पोल्ने वातावरण सिर्जना गर्न नसकिने हो? त्यही त जलाउन त त्यही ठिकसै अब त्यहीँनिर हो। बरु इँटा तपाईँ पाथेर अन्त लग्न सकिन्छ होइन। जलाउने काम त त्यो तपाईँ भट्टा बनाउनलाई त कमसेकम त्यसमा धेरै खर्च हुन्छ। त्यो सबभन्दा समस्या त्यही हामीलाई भट्टा सार्नेलाई समस्या हो। त्यो इँटा पार्ने उ गर्ने माटो ल्याउने लैजाने त्यो त कुनै समस्या छैन हामीलाई। तपाईँको एउटा बाध्यता त्यो होला, तर सरकारले अर्कै निर्णय गर्यो भने त्यो पनि मान्न नसकिने भन्ने जस्तो भयो तपाईँको कुरा। कुनै हालतमा पनि अब यो सिजनमा बन्द हुँदैन त्यसो भए? हजुर। हस्, समय हाम्रो त्यो सञ्चालनको लागि त अब होइन, त्यही मैले भने नि तपाईँ स्थानीय निकाय के अरे स्थानीय सरकारले या त तपाईँको 2-3 महिना अगाडि हामीलाई जानकारी गरिदियो कि अरू केही व्यवस्था गर्थ्यौँ हामी, या बन्द गर्थ्यौँ, या त अर्को ठाउँमा कुनै एग्रिमेन्ट गरेर अर्को ठाउँमा सार्नु। तपाईँ पनि स्थानीय सरकारको मात्रै भन्या मान्ने, स्थानीय मान्छेहरूले भन्या नमान्नु हुँदो रहेछ? किन नमान्नु? 2-3 वर्षदेखि हामी नचलाउनुहोस् भन्दै आएका हौँ, मान्नु भएन, अटेरी गर्नुभयो भन्दै हुनुहुन्थ्यो। अटेरी गरे होइन कि सर, हाम्रो एग्रिमेन्ट त्यही त हाम्रो त्यो 10 वर्ष एग्रिमेन्ट भएको छ कि। अब त्यो एग्रिमेन्ट हाम्रो 1 वर्षको लागि मात्र, त्यो 1-2 वर्षको लागि किन गर्ने भनेर हामीले अटेरी गरे होइन कि हाम्रो एग्रिमेन्ट। तर व्यवसाय पेसा गर्दाखेरि अरूलाई हानि नोक्सानी अप्ठ्यारो हुने नगरिकन गर्नुपर्छ भन्ने कुरा तपाईँ जस्तो कर्मचारी मान्छेले ख्याल गरेन भने अरूको हकमा फेरि चाहिँ अझ अप्ठ्यारो हुन्छ सरकारलाई पनि राज्यलाई पनि। यो कुरा त बुझ्नु पर्थ्यो, तपाईँले नबुझेको जस्तो देखियो। अप्ठ्यारो त उहाँलाई खासै त्यति अप्ठ्यारो हुँदैन। त्यही तपाईँको 2 महिना मात्र हो तिनीहरू त्यहाँ अप्ठ्यारो हुने होइन। त्यसै अहिले त केही अप्ठ्यारो छैन। त्यही तपाईँको के अरे वैशाख र जेठ महिनामा मात्र हो। र वैशाख र जेठको जुन चाहिँ अप्ठ्यारो छ त्यसलाई रोक्न सक्ने केही विकल्पहरू यदि चाहिँ छन् कतै भने त्यो अपनाएर यदि त्यो अपनाएर पनि गर्छौँ भन्ने चाहिँ तपाईँको सोच छ? अब त्यो प्रयास गरौँला हामी। तर त्यसपछि चाहिँ कुनै हालतमा पनि नचल्ने भनेर त तपाईँले अब एग्रिमेन्ट नै सिद्धिसकेको छ भन्ने कुरा भयो। हजुर। तथापि अब सरकारले भनेको निर्णय त आज भोलिदेखि नगर भनेपछि त्यो त मान्नुपर्छ नि सबै नागरिकले। त्यसमा त घाटा सहेर पनि मान्नु पर्यो नि। घाटा भन्नाले सरकारको निर्णय त घाटा सहेर पनि नागरिकले मान्नुपर्छ। त्यही त अब सरकारले पनि हेरिदिनु पर्यो हामीले घाटा। तपाईँ पनि त्यही सरकारमा चाहिँ अब सरकारको कामलाई सहज गर्ने मान्छे, कर्मचारी मान्छे, अझ तपाईँले त एक कदम अगाडि बढेर सरकारको निर्देशनलाई पालना गर्नुपर्छ अरू आम नागरिक भन्दा, होइन? हो सर, कमी कमजोरी होला हाम्रो पनि मेरो पनि होइन। त्यो मैले समस्या भनिहालेँ सर। हाम्रो त्यो एग्रिमेन्ट अब 1 वर्षको लागि मात्र हो। 1 वर्षपछि तपाईँले केही कारबाही गर्छु, यही सञ्चालन गर्छु भने चाहिँ कारबाही गर्ने या कुनै हवस्। मायाराम चौधरीजी, तपाईँले आफ्नो कुरा चाहिँ भन्नुभएको छ र त्यसपछि नगरपालिकाले के भनिराखेको छ भनेर म वडा कार्यालयका अध्यक्ष नरबहादुर बमसँग म कुराकानी गर्नेछु। हामी धनगढी उपमहानगरपालिका वडा नम्बर 2 मा इँटा भट्टा सञ्चालन भएको विषयमा कुराकानी गरिराखेका छौँ र जसले गर्दाखेरि
त्यहाँ चाहिँ स्थानीयहरूले इँटा भट्टाको धुवाँको कारणले गर्दाखेरि समस्या भोग्नु परेको गुनासो गरेका थिए। हामीले त्यहाँको एकजना स्थानीय र इँटा भट्टा सञ्चालकसँग कुराकानी गरिसकेका छौँ। यसपछि हामी उपमहानगरपालिकाको त्यो विषयमा के दृष्टिकोण हो, परिपत्र आयो भन्ने कुराहरू पनि त्यहाँ चाहिँ बताइएको छ। धनगढी उपमहानगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष नरबहादुर बमसँग म कुराकानी गर्न गइराखेको छु। उक्त विषयमा के छ भनेर, कुन चाहिँ अब कसरी त्यो समस्यालाई समाधान गर्न उहाँहरूले चाहिँ भूमिका खेल्नुहुन्छ भनेर म चाहिँ उहाँसँग प्रश्न गर्नेछु। र धनगढी उपमहानगरपालिकाभित्र यस्ता अन्य ठाउँहरूमा पनि समस्या रहेका हुन सक्छन्, तर हामी वडा नम्बर 2 को कुराकानी गर्दैछौँ। अध्यक्षजी हामीसँग जोडिनु भएको छ। अध्यक्षजी, नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार। स्वागत छ, यहाँलाई पनि स्वागत छ। हजुर, आराम हुनुहुन्छ? एकदम ठिक छ हजुर। अब यो चाहिँ तपाईँको वडा नम्बर 2 मा एउटा इँटा भट्टा भुसबाट चल्ने त्यो रहेछ। त्यसले वरपरका चाहिँ घर भएका मान्छेहरूलाई अप्ठ्यारो पर्यो भनेर गुनासो गरिएको रहेछ। उपमहानगरपालिका सम्भवतः वडा कार्यालयमा पनि उहाँहरूले चाहिँ गुनासो गर्नुभएको छ होला। त्यो परिस्थिति त्यो बुझ्नु भएको छ यहाँहरूले चाहिँ त्यो इँटा भट्टाको विषयमा? यहाँलाई यथार्थ विवरण पेश गर्न सक्छु। त्यसो भने उहाँहरूले मौखिक हिसाबमा चाहिँ पटक मलाई जानकारी गरेकै हो। हजुर। र उहाँलाई लिखित रूपमा एउटा समूहगतमा जतिका ती दायाँ बायाँका जग्गाहरू पर्छन् तिनीहरूका सबै व्यक्तिको एउटा निवेदन ल्याएर वडा कार्यालयमा पेश गर्नु भनेर उहाँलाई मैले पटक जानकारी गराएको थिएँ। हजुर। उहाँहरूले अहिलेसम्म पेश गरेका छैन। त्यसले प्रक्रिया अगाडि बढाएर म त्यसलाई के गर्नुपर्छ, अब यहाँ न्याय सुनेर पठाएर या वडा कार्यालयबाट बोलाएर दुई पक्षले राखेर छलफल गरेर त्यसलाई कार्यान्वयनमा ल्याउने भन्ने विषयमा म अगाडि बढेको थिएँ। तर बिचमा अब यो कोरोनाले गर्दाखेरि पनि अलिक कोरोना पोजिटिभ निक्लिएको थियो। 1 महिना जति म अब होम क्वारेन्टाइनमा नै रहेँ। त्यसले पनि चाहिँ भयो। तर हिजो भर्खरै अब समितिसँग मेरो भेट भएको थियो। उहाँलाई अब निवेदन पेश गर्नुहोस् मैले भनेको छु। अब आज पेश गर्नुहुन्छ क्या, त्यसलाई चाहिँ उ गरिकन म अगाडि। धनगढी उपमहानगरपालिकाले बन्द गराउनु त्यस्तो इँटा भट्टा भनेर परिपत्र गरेको छ वडा कार्यालयलाई? परिपत्र गरेको छ। परिपत्र पनि जान्छ। परिपत्रमा के उल्लेख गरिएको छ? परिपत्रमा त त्यही उल्लेख छ। अब चिबिनी बनाउनु पर्ने उनीहरूले पनि। हजुर। चिबिनी टाइपको अब जस्तै अब ठुलो भट्टाको टाइपको नै कति फिट जति चाहिने हाइट छ त्यसको अब त्यो प्रावधान चाहिँ अब त्यो नगरपालिकामा होला। त्यो चाहिँ अब त्यसलाई चाहिँ विधिपूर्वक बनाएर त्यसलाई सञ्चालन गर्ने भनेको छ। त्यसपछि त्यो सिफारिसमा जान्छ। त्यो साथसाथै उहाँको त्यो डकुमेन्ट आयो भने त्यसलाई पनि पठाउँछु। अब त्यो कार्यान्वयन गराउनुहुन्छ त तपाईँले? कार्यान्वयन हुन्छ नि, किन हुँदैन? कार्यान्वयन आएपछि त गर्नु पऱ्यो नि। जनताको चाहिँ काम आएपछि त गर्नु पऱ्यो नि वडा अध्यक्षले। वडा कार्यालयकै कर्मचारी हुनुहुँदो रहेछ उहाँ? कर्मचारी भएर त केही छैन, न्यायोचित हुनु पऱ्यो नि। कर्मचारी भएर कुनै पनि केही छैन। कर्मचारी भएर त काम गराउन झन् तपाईँलाई भन्न यो चाहिँ कार्यान्वयन गराउन नगरपालिकाको उपमहानगरपालिकाको निर्देशनलाई सजिलो भयो होला नि? हुँदैन नि, केही छैन त्यसमा केही छैन, विमत छैन। हजुरको हामी कर्मचारी हो जे होस् हामी चाहिँ नियम अनुसारले जानुपर्छ। हजुरको जो हाम्रो मापदण्ड नियम छ, नेपाली सरकारले बनाएको नीति छ त्यसलाई टेकेर नै हामी अगाडि बढ्छौँ। भनेपछि यो समस्या कसरी समाधान हुन्छ त्यो गर्न तपाईँ तत्पर हुनुहुन्छ? चाँडै हुन्छ? एकदम पुरै छैन नि। चिम्नी हाल्न लगाउने यदि त्यस्तो गरिएन भने अब के हुन्छ? बन्दै गर्नुपर्ने स्थिति आयो भने पनि त्यो निर्देशन दिनुहुन्छ त? अनि बन्द गर्नुपर्छ। यदि बनाएन भने बन्द गर्नुपर्छ। यो भन्नका लागि भन्दै त हुनुहुन्न? होइन पुरै छैन नि। किन भन्ने कार्यान्वयनमा आउँछ नि हजुरको भन्ने पुरै भएन नि। भनेपछि त हाम्रो कुरा त्योभन्दा अगाडि गर्नुको आवश्यकता नै छैन। बन्द हुन्छ या त्यसलाई चाहिँ समस्या समाधान गर्न उपायहरू निकालिन्छ? एकदम समस्या समाधान हुन्छ या बन्द हुन्छ। हवस्, यो प्रतिबद्धताको लागि म धन्यवाद दिन चाहन्छु। धन्यवाद, यहाँलाई पनि धन्यवाद, सम्पूर्ण टिमलाई धन्यवाद। हवस्। आदरणीय श्रोता, नगरपालिकाका वडा नम्बर 2 का अध्यक्ष नरबहादुर बम हुनुहुन्थ्यो। उहाँसँग कुराकानी गरे र उहाँले भन्नुभएको कुरा यहाँहरू सबैले सुनिसक्नु भएको छ। अब भने हामी श्रोताहरूका टेलिफोन लिनेछौँ। अलिकति सहज छ, समय छ, तसर्थ जुनसुकै विषयमा पनि तपाईँहरूले आफ्ना समस्याहरू राख्न सक्नुहुनेछ। धनगढी उपमहानगरपालिका क्षेत्रभित्रै पनि अब यो चाहिँ झुक्क्याएर एउटा व्यवसाय गर्ने भनेर हस्ताक्षर गराउने सदियारहरूसँग त्यसपछि
अन्य नै व्यवसाय सञ्चालन गर्दाखेरि पिरमार्का परेका कुराहरू पनि चाहिँ सुन्नमा आएका छन्। त्यस्ता प्रसङ्गहरू छन् भने पनि हाम्रो जानकारीमा ल्याइदिनु हो भने तपाईँहरूलाई प्रत्यक्ष गएर अब चाहिँ छिमेकीसँग कुरा गर्न नसकिने स्थिति हुनसक्छ, कुरा गर्दाखेरि बिग्रिन्छ कि भन्ने पिर पनि हुनसक्छ। त्यो कुराहरू अब जसले व्यवसाय गर्नुहुनेहरूले पनि व्यवसाय गर्न पाउनुहुन्छ। तर व्यवसाय गर्दाखेरि आफूसँग जोडिएका नजिकका अब चाहिँ छिमेकीहरूलाई प्रतिकूल असर नपर्ने गरिकन हामीले गर्ने पेसा व्यवसायहरू सञ्चालन गर्नुपर्छ भन्ने कुराहरू हामीले थाहा पाइराख्नुपर्ने हुन्छ। र आफूलाई मार्का परिराखेको कुरा सहज ढङ्गले सल्टाउनको लागि हामीहरूले पनि त्यस्तो काम गरिराखेकाहरूलाई सोध्ने प्रश्न गर्ने कुराहरू गरिदिनुपर्ने हुन्छ। र यी चाहिँ अब गाउँघरका समस्याहरू, गाउँटोलका समस्याहरू समाधान गर्नको लागि स्थानीय जनप्रतिनिधिहरूको भूमिका पनि महत्त्वपूर्ण हुन्छ। उहाँहरूले खेल्ने रचनात्मक भूमिकाले को कारणले गर्दाखेरि यी र यस्ता समस्याहरू समाधान सहजै हुन सक्ने स्थिति चाहिँ देखा पर्छ। र खास गरेर कानुनले निर्दिष्ट गरेका कुरा बाहेक अन्य कुराहरू हामीले गर्नु हुँदैन। थाहा पाएन भनेर पनि गर्न हुँदैन, किनभने कानुन सबैले थाहा पाउनुपर्छ भन्ने सर्वमान्य अवधारणा हामीले थाहा पाइराख्नुपर्ने हुन्छ। र कुनै पनि काम गर्नुपर्दाखेरि त्यो काम गर्नुभन्दा पहिला कानुनी प्रक्रियाहरू के छन् भनेर बुझेर मात्रै उक्त काममा हामीले हात हाल्नुपर्छ भन्ने कुरा पनि हरेक नागरिकले जान्न जरुरी हुन्छ। अन्यथा अब कानुन मलाई थाहा थिएन भनेर चाहिँ उन्मुक्ति पाउने अवस्था चाहिँ रहँदैन भनेर हामीले चाहिँ कानुनी साक्षरताका कुराहरू पनि अगाडि बढाउनु पर्ने हुन्छ। 0914010 को लाइन तपाईँहरूको लागि खुला रहेको म जानकारी गराउन चाहन्छु। तपाईँहरूले फोन कल गरेर आज चाहिँ हामीसँग पर्याप्त समय रहेको छ। 8:10 छ। झन्डै हामी तपाईँहरूसँग 20 मिनट जति कुराकानी गर्न सक्ने अवस्थामा रहेका छौँ भनेर म हाम्रा श्रोताहरूलाई जानकारी गराउन चाहन्छु। र तपाईँहरूको फोन कल आएन भन्ने त्यो अवस्थामा मैले फेरि चाहिँ एक्लै बोलिराख्नुको सन्दर्भ पनि सकिन्छ। तसर्थ 0914010 मा फोन गरिदिनु हुनको लागि पुनः म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। एउटा दुईटा विज्ञापन बजाउने म प्रयास गर्दैछु। र एउटा चाहिँ यो म सानो तपाईँहरूलाई अब यो राष्ट्रिय मिडियाहरूमा पनि आइसकेको कुरा हो। यो चाहिँ संविधानमा हस्तक्षेप भयो भनेर चाहिँ आएको छ। संविधानमा हस्तक्षेप, भ्रष्टाचार बढाएको र पार्टीको विधि विधान मिचेको भनेर नेकपाभित्रै अभियोग सामना गरिरहेका प्रधानमन्त्री केपी ओलीले देशकै संविधानमा हस्तक्षेप गरेका छन्। 8 वैशाखमा जारी भएर 4 दिनमै खारिज भएको अध्यादेश फेरि ल्याएर उनले देशको लोकतान्त्रिक संविधान र राष्ट्रपतिको गरिमालाई नै धुलिसात बनाएका छन् भनेर आरोप लागेको छ प्रधानमन्त्री केपी शर्मा ओलीलाई। यो मैले अनलाइन खबरको चाहिँ लेखेको कुरा चाहिँ पढेँ। र प्रतिशोधमा अध्यादेश संसदीय सुनवाई समितिमा ओली पक्षमा जम्मा 2 सांसद मात्रै भनेर चाहिँ खबर प्रकाशित भएको छ। अनलाइन खबरमा एउटा टेलिफोन आएको छ। यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँदेखि? नारायणजी नमस्ते। हजुर केपीज्यू बोल्नुभयो, मैले चिनिहालेँ। तपाईँको कुरा के छ राख्न अनुरोध गरेँ मैले सबभन्दा पहिला तपाईँको एफएमबाट र तपाईँको एफएममा पनि आज भर्खर मेरो एउटा मेटेरियल चाहिँ पुग्ने सम्भावना छ। हजुर, यो सुदूरपश्चिम कृषि तथा पशु हाट बजारको सञ्चालक म भएको नाताले अब यो पुसको महिनाभित्र चाहिँ हामी उद्घाटनको समारोहमा पुग्दैछौँ। वर्षक तपाईँहरूलाई म जानकारी त्यो विषयमा गरौँला। र अब एउटा पक्ष त्यो रह्यो, अब शासन र विधिको कुराहरू हजुरले गर्नुभयो, इँटा भट्टाको कुराहरू जोड्नुभयो होइन। अब यो देशमा शासन र विधिको कसले पालना गरेको छ र यो नारायण सर? दायित्व त सबैको हो, तर पालना कसले गर्छ र? मुलुकमा अहिले तपाईँको अध्यादेशको विषय अहिले तपाईँको चर्चामा छ। यो 2 तिहाईको सरकारलाई अध्यादेश ल्याउनु पर्ने खाँचो के पर्यो? अध्यादेश ल्याउने भनेको कुन अवस्थामा हो, कस्तो बेलामा हो? मान्छे बिरामी भएर जब कोमामा पुगिसक्यो, सिरियस बिरामी भएपछि अनि त्यसलाई भनौँ न तपाईँको
कोमामा लगेर राख्ने हो। अहिले त तपाईँको ट्रिटमेन्ट भनेको त तपाईँको मेडिकलबाटै चल्ने चिज हो नि त। अनि मेडिकलमा नजाने अनि डाइरेक्ट तपाईँको कोमामा गएर हालेपछि त्यसको उद्देश्य के हुन्छ ल भन्नुहोस् त। यो अहिले नेपाल सरकारको जुन अध्यादेश आएको छ त्यो विषयमा हामीले टेकेर कुरा गर्ने हो भने अहिले चाहिँ अध्यादेशको त अहिले चाहिँ यो मुलुकमा खाँचो नै छैन, त्यस्तो धर्म सङ्कट परेको अवस्था नै छैन। त्यसले गर्दा यो के हो भने कानुनको विधिको पालना सबै नागरिकको, नेपाली नागरिकता प्राप्त गरेका व्यक्ति र नेपाली नागरिकता प्राप्त नगरेका व्यक्तिहरू यी सबैले पालना चाहिँ गर्नुपर्छ भन्ने चाहिँ अनुभूति राख्नुपर्ने हो। तर यहाँ कतिपय मान्छेहरूको चाहिँ के हुँदो रहेछ भने म तागतमा छु, म शक्तिमा छु, मेरो उमेर अहिले कलकले छ, मैले जे गर्दा पनि हुन्छ भन्ने एउटा त्यो किसिमको मनोविज्ञान मानिसको हुँदो रहेछ। त्यसले गर्दा तपाईँको कहिलेकाहीँ तपाईँको क्षति चाहिँ ठुलो क्षतिहरू सामाजिक रूपमा, राजनीतिक रूपमा, राष्ट्रताको हकमा ठुलो क्षति चाहिँ बेहोर्नु पर्ने अवस्थाहरू चाहिँ देखिन्छ हेर्नु। त्यसले गर्दा तपाईँले बेला बेलामा बहस चलाउनुहुन्छ के अरे विभिन्न के अरे मान्छेहरूलाई, बुद्धिजीवीदेखि लिएर मानव अधिकारको मान्छेहरूसँग जोड्नुहुन्छ। अब सबै मान्छेलाई त जोड्नुहुन्छ, उहाँहरूले यो हुनुपर्छ, यो गर्नुपर्छ भनेर त भन्नुहुन्छ। तर आजबाट हामी आफ्नै ठाउँबाट चाहिँ लागू गरौँ न, हामी आफैबाट सुरु गरौँ न भन्नेतिर चाहिँ कोही पनि लाग्दैन हेर्नुहोस्। अब त्यो इँटा भट्टाको जुन कुरा गर्नुभयो त्यो अघि गरिराख्नु भएको थियो, मलाई याद छ त्यो इँटा भट्टाको सेरोफेरोमा म बालककालमा त्यहाँ फुटबल खेल्न जान्थेँ। त्यो यतापट्टिको त्यो के अरे तपाईँको 4 पोस्टर जोनदेखि यतापट्टि खाल्डो जुन छ त्यो खाल्डोमा हामी फुटबल खेल्न जान्थ्यौँ। अब त्यहाँ इँटा भट्टा पहिलादेखि नै तपाईँको मैले देखेको थिएँ। अब त्यतिखेर चाहिँ बस्ती थिएनन्। अब बस्ती भइसकेको कारणले त्यहाँनिर त्यति अब बस्ती नभएको बेला त ठिकै थियो, बस्ती भइसकेपछि वर्षकाबत सञ्चालकले पनि त्यो अटेल गरिराख्नुपर्ने। अनि त्यहाँदेखि तपाईँको भएन भनेपछि यो नगरपालिकाको के अरे निजहरूलाई अवज्ञा गरिराख्नु त्यति उचित हुँदैनन्। त्यो राम्रो चाहिँ पक्ष पनि होइन, किनभने कसैको जीवनसँग चाहिँ खेलवाड गर्नु कसैलाई पनि अधिकार नभएको कारणले बस त्यो गर्दा चाहिँ ठिकै हुन्छ। त्यसले गर्दा अब यो कानुनको विधिको अब धनगढी उपमहानगरपालिका अस्तव्यस्त भएको पनि अवस्था पनि छन् होइन। अब जनप्रतिनिधिको मात्रै दायित्व पनि होइन, जनप्रतिनिधि त सबै कुरो त बुझेको हुँदैन हेर्नुहोस्। अब लामो समयदेखि तपाईँको सत्तामा के अरे भनौँ त्यो चाहे केन्द्रीय तहमा होस् चाहे के अरे तपाईँको वडा तहको कर्मचारी होस्, कर्मचारी जति अनुभवी हुन्छ त्यति तपाईँको जनप्रतिनिधिहरू अनुभवी नहुन सक्छन्। किनभने उहाँहरूको सीमित एउटा के अरे एरिया हुन्छ, त्यो एरियाभित्र बसेर र त्यो समयभित्र चाहिँ उनीहरूले सबै कुरो बुझिसकेको हुँदैनन्। त्योभन्दा बढी चाहिँ बुझेको कुराहरू, अनुभव भएका कुराहरू कर्मचारीहरूसँग चाहिँ बढी हुन्छ। अब उहाँहरू पनि कहीँ न कहीँ चुकेको अवस्थाहरू चाहिँ देखिन्छ। त्यसले गर्दा यिनै फेरि म हामीले हेर्दा यो समाज अहिले तपाईँ आफू पनि हेर्नुहुन्छ होला नारायण सर, यो बाटोमा तपाईँको व्यस्तता, यो अटोवालाको व्यस्तता, मोटरसाइकलवालाको एक किसिमको तपाईँको उनीहरूको चलाउने तरिका, दिन प्रतिदिन दुर्घटना बढ्दै गइरहेको अवस्था, दिन प्रतिदिन दुर्घटनाको क्षतिहरू यो कार्य मानिसले कार्य ज्यान गुमाइरहेको अवस्था पनि देखिन्छ। अब यी सबैको कारण के भनेको यो सबै फेरि राज्यले कोही दोष भन्नुभन्दा पनि कतिपय समयमा नागरिकले आफू पनि त्यो कुराहरूमा ध्यान पुर्याउनु पर्छ कि यो राज्यले पनि त्यसमा चाहिँ कहाँनिर टाइट गर्नु के अरे भनौँ न एउटा कानुनी शासन के अरे ल्याउनु पर्छ कि भन्ने कुराहरू पनि यी सबै कुरोहरूलाई चाहिँ सबै आफ्नो ठाउँबाट सबै आफ्नो किसिमले यो देशको मैले अधिकार माग्ने के अरे अधिकार छ भने दायित्व पनि त यो देशमा केही गर्ने दायित्व पनि त होला नि त यो देशको नागरिकको। अनि अधिकार माग्न चाहिँ सिक्यो तर कर्तव्य चाहिँ बिर्स्यो कि आफ्नो। त्यो नेपाली उखानमा एउटा भनाइ छ नि, अधिकार र कर्तव्यको ख्याल सँगसँगै गरौँ भन्ने तपाईँको यो उपयुक्त प्रसङ्ग का लागि म धन्यवाद दिन चाहन्छु। केपीजी हुनुहुन्थ्यो। अधिकार र कर्तव्यको ख्याल सँगसँगै हामीले समानान्तर रूपमा हामीले ख्याल गर्नुपर्छ भन्ने मान्यतालाई अङ्गीकार गर्यो भने
पक्कै पनि समाजमा सुव्यवस्था आफै कायम हुन्छ भन्ने दृष्टिकोणलाई हामीले आत्मसात गर्न सकौँ, यो चाहिँ अनुरोध छ। र यो मैले एउटा चाहिँ नयाँ पत्रिकाबाट संविधानमा हस्तक्षेप भनेर चाहिँ लेखिएको छ, त्यसलाई उद्धृत गर्न चाहन्छु। 091-410-216 लाइन तपाईँहरूको लागि खुला गरेको जानकारी पनि म सँगसँगै गराइराखेको छु। आफ्नै पार्टीभित्रको तनाव व्यवस्थापन गर्न नसकेका प्रधानमन्त्री केपी ओली संविधानको परिधिभित्र प्रवेश गरेका छन्। उनले संसदका सभामुख र प्रमुख प्रतिपक्षी दलका नेताको उपस्थिति बिना पनि संवैधानिक परिषदले निर्णय गर्न सक्ने अध्यादेश जारी गरेका छन्। संविधानमा संसद र प्रमुख प्रतिपक्ष हुन्छन् भन्ने मान्यतालाई चुनौती दिने प्रधानमन्त्रीको यो कदमको सर्वत्र आलोचना भएको छ। प्रधानमन्त्री तथा संवैधानिक परिषदका अध्यक्ष ओलीले अब सभामुख र प्रमुख प्रतिपक्षी दलका नेता उपस्थित नभए पनि निर्णय गर्न सक्ने गरी कानुन संशोधन गर्न अध्यादेश ल्याएका छन्। यो अध्यादेश ल्याउन उनले मङ्गलबार मन्त्री परिषद बैठक बोलाएका थिए, तर बैठकमा यो एजेन्डा प्रस्तुत नै नगरी तथा मन्त्रीलाई सुइको समेत नदिई उनले अध्यादेश राष्ट्रपति कार्यालयमा पठाएका छन्। राष्ट्रपतिले पनि क्षणभरमै अध्यादेश जारी गरिदिएकी छन्। यसअघि वैशाखमा जारी गरेर 4 दिनमा फिर्ता भएको अध्यादेश पुनः जारी गरेर राष्ट्रपति पनि विवादमा तानिएकी छन्। मङ्गलबार बेलुका बसेको परिषदको बैठकमा अध्यक्ष ओली बाहेक प्रधान न्यायाधीश शैलेन्द्र शमशेर जबरा र राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमिल सिन्हा मात्र उपस्थित थिए। तर हतार अध्यादेश जारी गरेर बसाइएको बैठकले भने मङ्गलबार कुनै निर्णय गरेन। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको बैठकमा विभिन्न संवैधानिक आयोगका पदाधिकारी एवं सदस्यको नियुक्तिबारे छलफल भए पनि कुनै निर्णय भने भएन। सरकारका प्रवक्ता पार्वत गुरुङले गृह कार्यका लागि बैठक बसेको र अरू बैठकमा निर्णय हुने बताए। गृह कार्य गर्ने क्रममै निरन्तरताका रूपमा बैठक सम्पन्न भएको हो। धेरै आयोगहरूका नियुक्ति गर्नुपर्ने भएकाले केही समय त गृह कार्य गर्नुपर्ने हुन्छ, यसै कारण आज निर्णय नभएको हो उनले भने। अध्यादेशपछि के फरक भयो त भन्ने सन्दर्भमा संविधानको धारा 284 अनुसार संवैधानिक परिषद सम्बन्धी व्यवस्था छ। परिषदले सर्वोच्च अदालतका प्रधान न्यायाधीश मात्र होइन, निर्वाचन आयोग, अख्तियार दुरुपयोग अनुसन्धान आयोग, मानव अधिकार आयोग, लोकसेवा आयोग लगायत विभिन्न संवैधानिक आयोगको अध्यक्ष र सदस्यहरूको नियुक्तिका लागि राष्ट्रपतिलाई सिफारिस गर्छ। प्रधानमन्त्री अध्यक्ष रहने परिषदमा विपक्षी दलको नेता, सभामुख, उपसभामुख, राष्ट्रिय सभाका अध्यक्ष र प्रधान न्यायाधीश पदेन सदस्य रहन्छन्। उपसभामुख चयन भइ नसकेको अहिलेको परिषदको सदस्य सङ्ख्या 5 मात्रै छ। संवैधानिक परिषद सम्बन्धी ऐन 2066 अनुसार परिषदका अध्यक्ष र 4 जना सदस्य उपस्थित भएमा मात्रै परिषदको बैठकका लागि गणपूरक सङ्ख्या पुगेको मानिने ऐनमा थियो। तर मङ्गलबार जारी भएको अध्यादेशले तत्काल बहाल रहेका बहुमत सदस्य उपस्थित भएका बैठकका लागि गणपूरक सङ्ख्या पुगेको मानिने व्यवस्था गरेको छ। अर्थात् पहिला बैठक बस्न 5 जना चाहिन्थ्यो भने अब 3 जना मात्रै भए पनि हुन्छ। अब सभामुख र प्रमुख प्रतिपक्षी दलका नेता उपस्थित नभए पनि नियुक्तिको बाटो खोल्न प्रधानमन्त्रीले यो कानुन ल्याएका छन्। पुरानो ऐनले बैठकमा पेश भएका एजेन्डामा सर्वसम्मत रूपले निर्णय गर्नुपर्ने, अन्यथा पुनः अर्को बैठक बोलाउनु पर्ने र दोस्रो पटक समेत सर्वसम्मत नभएमा परिषदका सम्पूर्ण सदस्यमध्ये बहुमतले निर्णय लिन सक्ने उल्लेख छ। तर अध्यादेशले सर्वसम्मति कायम हुन नसकेमा अध्यक्षसहित तत्काल बहाल रहेका सदस्यहरूको बहुमतबाट निर्णय हुन सक्ने भन्ने व्यवस्था गरेको छ। र यो अध्यादेशपछि प्रधानमन्त्री र राष्ट्रपति दुवैको आलोचना बढेको प्रसङ्ग नयाँ पत्रिकाले उल्लेख गरेको छ। र यो खबरका साथ म पनि आजको नागरिक सवालबाट बिदा माग्ने अनुमति चाहन्छु र बिदा माग्नु पूर्व प्रविधि संयोजनमा साथ दिनु नै राजेशजी र छोटुजीलाई धन्यवाद दिन चाहन्छु र तपाईँहरू श्रोताहरू र दर्शकहरूलाई पनि धन्यवाद दिँदै बिदा माग्छु। नमस्कार।